नमस्ते सबैजनालाई। आज हामी इभोल्युसन टपिकमा छौँ। इभोल्युसन च्याप्टरले कमन इन्ट्रान्स एक्जामिनेसनमा 4 मार्क्स क्यारी गर्छ। द्याट्स वाइ इभोल्युसन इज भेरी भेरी इम्पोर्टेन्ट फर आवर सिइई। एउटा सानो च्याप्टरले 4 मार्क्स क्यारी गर्नु भनेको एकदमै इम्पोर्टेन्ट हो। यसबाट हामी अल क्वेसन सल्भ गर्न सक्छौँ। भेरी सिम्पल छ। नाउ लेट्स स्टार्ट। Evolution term was coined by Herbert Spencer. Evolution term कसले दियो भन्दा Herbert Spencer. But the term organic evolution was coined by Charles Darwin. Evolution term given by Herbert Spencer. Organic evolution by Charles Darwin. Father of organic evolution Charles Darwin. Organic evolution Charles Darwin ने दियो term. So father of organic evolution Charles Darwin. फादर अफ थ्योरिज अफ अर्गानिक इभोल्युसन भन्यो भने लेमार्क। फादर अफ थ्योरिज अफ अर्गानिक इभोल्युसन भन्यो भने लेमार्क, किनभने लेमार्कले 1809मा फर्स्ट थ्योरी अफ अर्गानिक इभोल्युसन दिएको थियो। त्यो थ्योरी कुन हो? थ्योरी अफ इनहेरिटेन्स अफ अक्वायर्ड क्यारेक्टर। थ्योरी अफ इनहेरिटेन्स अफ अक्वायर्ड क्यारेक्टर अल्सो कल्ड थ्योरी अफ युज एन्ड डिसयुज अफ अर्गान। कन्सेप्ट अफ इभोल्युसन वाज गिभन बाई एम्पिडोसल्स। Father of modern concept of evolution, Buffon. Concept of evolution was given by Empedocles. Father of modern concept. Concept मात्रै भन्यो भने Empedocles, modern concept भन्यो भने Buffon. नर्मली आज मैले हर्बर्ट स्पेन्सर अल्सो कोइन टर्म। हर्बर्ट स्पेन्सरले इभोल्युसन टर्म कोइन त गर्यो, तर त्यसले अर्को के गर्यो भने सोध्यो भने नेचुरल सिलेक्सन। सर्भाइभल अफ द फिटेस्ट भन्यो। सर्भाइभल अफ द फिटेस्ट भन्दा नेचुरल सिलेक्सन त नि बेस्ट हो। नेचुरल सिलेक्सन। इभोल्युसन टर्म कोइन बाई हर्बर्ट स्पेन्सर। अर्ग्यानिक इभोल्युसन बाई चार्ल्स डार्विन। अर्ग्यानिक इभोल्युसनको फादर चार्ल्स डार्विन। थ्योरिज अफ अर्ग्यानिक इभोल्युसनको फादर लेमार्क। फर्स्ट थ्योरी कुन? थ्योरी अफ इनहेरिटेन्स अफ अक्वायर्ड क्यारेक्टर। कन्सेप्ट अफ इभोल्युसन गिभन बाई एम्पिडोसल्स। मोडर्न कन्सेप्ट बाई बुफोन। फ्यू टर्म्स रिलेटेड टु इभोल्युसन। हट डाइल्युट सुप बाई Halden, H common both ma. Hot dilute soup, Halden, H for H. Prebiotic soup, Oparin, P common. Coeservate by Oparin. Microsphere by Sidney Fox. Natural selection by Darwin. Survival of the fittest by Herbert Spencer. Evolution by H common hot dilute soup and Halden. So, simple by ओपेरिनले कुन दियो भन्दा प्रिबायोटिक सुप। दुईटैमा पी कमन। सर्भाइभल अफ द फिटेस्ट कसले दियो? हर्बर्ट स्पेन्सर। एस कमन। इभोल्युसन कसले दियो? हर्बर्ट स्पेन्सर पढेको। नेचुरल सेलेक्सन डार्विन, किनभने डार्विन थ्योरी अफ नेचुरल सेलेक्सन हो, यो पनि सकिन्छ। रिमेनिङ दुईटा कोएसर्भेट्स बाई ओपेरिन एन्ड माइक्रोस्फियर बाई सिडनी फक्स चाहिँ हामीले घोक्नुपर्छ। नाउ एक फेरि रिभाइज गरौँ। हट डाइल्युट सुप बाई हेल्डेन एच कमन। ओपेरिनले प्रिबायोटिक सुप पी कमन। नेचुरल सेलेक्सन बाई डार्विन, डार्विन्स थ्योरी अफ नेचुरल सेलेक्सन थाहा छ। इभोल्युसन टर्म बाई हर्बर्ट स्पेन्सर। सर्भाइभल अफ द फिटेस्ट बाई हर्बर्ट स्पेन्सर। रिमेनिङ दुईटा कोएसर्भेट बाई ओपेरिन, माइक्रोस्फियर बाई सिडनी फक्स कन्ट गर्ने। थ्योरिज। थ्योरी अफ इनहेरिटेन्स अफ एक्वायर्ड क्यारेक्टर, द्याट इज थ्योरी अफ युज एन्ड डिसयुज अफ अर्गान वाज गिभन बाई भने लेमार्क। दिस इज द फर्स्ट थ्योरी अफ अर्गानिक इभोल्युसन। फर्स्ट थ्योरी given by Lamarck in 1809. 1809 is called year of coincidence. Coincidence किन भन्दा 1809 मा लेमार्कले थ्योरी दियो, त्यही वर्ष डार्विन जन्मियो, चार्ल्स डार्विन। थ्योरी अफ नेचुरल सेलेक्सन और डार्विनिज्म गिवन बाई चार्ल्स डार्विन। थ्योरी अफ कन्टिन्युटी अफ जर्मप्लाज्म गिवन बाई अगस्ट वेस्टम्यान। ग्रेटेस्ट ब्लो टु लेमार्क। ग्रेटेस्ट ब्लो टु लेमार्क। एक जोडी मुसाको पुच्छर 22 जेनेरेसनसम्म काट्यो। द्याट इज एक जोडी मुसाको पुच्छर काट्यो पहिला, त्यसले बच्चा जन्मायो, त्यसलाई फेरि पुच्छर भएको नि बच्चा जन्मायो, त्यसलाई फेरि पुच्छर काट्यो, गर्दा 22 जेनेरेसनसम्म पुच्छर काट्दा फेरि बच्चाको पुच्छर भएको बच्चा नै जन्मायो उसले। त्यस भएर
अगस्ट वेस्टम्यानले लेमार्कलाई नोभली फोलिक द्याट इज यो काम छैन, काम नलाग्ने हो भनिदियो। म्युटेसन थ्योरी बाई हुगो डी भ्राइस इन एक्सपेरिमेन्ट इन भन्यो भने ओइनोथेरा लेमार्कियाना नियो डार्विनिजम को कसले दियो? अगस्ट वेस्टम्यान, मेन्डल एन्ड डिभ्राइस, हुगो डिभ्राइस, मेन्डल, वेस्टम्यान। थ्योरी अफ प्यानजेनेसिस बाई डार्विन, यसले दिएको प्यान्जिनबाट चाहिँ जिन भन्ने टर्म आएको। बायोजेनेटिक ल अर्नेस्ट हाकेल। थ्योरी अफ इनहेरिटेन्स अफ अक्वाटिक क्यारेक्टर बाई लेमार्क, थ्योरी अफ नेचुरल सेलेक्सन बाई डार्विन, थ्योरी अफ कन्टिन्युटी अफ जर्म प्लाज्म बाई अगस्ट वेस्टम्यान, म्युटेसन थ्योरी बाई हुगो डी भ्राइस, नियो डार्विनिजम बाई वेस्टम्यान, मेन्डल एन्ड डी भ्राइस, थ्योरी अफ प्यानजेनेसिस बाई चार्ल्स डार्विन एन्ड बायोजेनेटिक ल बाई अर्नेस्ट हाकेल। बुक र अथर अब फिलोसोफी जुलोजिकी वाज रिटन बाई लेमार्क। लेमार्क्स थ्योरी अफ इनहेरिटेन्स अफ अक्वाटिक क्यारेक्टरलाई कुन बुकमा एक्सप्लेन गरेको छ भने फिलोसोफी जुलोजिकी। ओरिजिन अफ स्पिसिस, ओरिजिन अफ लाइफ बाई ओपेरिन, ओरिजिन अफ स्पिसिस बाई डार्विन एआर वालेस। डार्विनले पछि यो बुकलाई मोडिफाई गर्यो, ओरिजिन अफ स्पिसिस बाई मिन्स अफ नेचुरल सेलेक्सन भन्ने बुक थियो। बुक एन्ड अथरमा अब एसे अन थ्योरी अफ पपुलेसन और प्रिन्सिपल अफ पपुलेसन बाई टिआर माल्थस। टिआर माल्थसको प्रिन्सिपल अफ पपुलेसनले डार्विनलाई अत्यन्तै प्रभावित बनाएको थियो। दर्शवाइज फिलोसोफी जुलोजिकी वाज रिटन बाई लेमार्क, ओरिजिन अफ लाइफ बाई ओपेरिन, ओरिजिन अफ स्पिसिस बाई डार्विन एन्ड वालेस, ओरिजिन अफ स्पिसिस बाई मिन्स अफ नेचुरल सेलेक्सन बाई डार्विन, theory of population, essay on theory of population, that is principle of population by T.R. Malthus. Central theme of population के हो? What is the central theme of population? Descent with modification is the central theme of population. Central theme of population भनेर सोध्यो भने descent with modification. Central theme of population भन्यो भने descent with modification, meaning of central theme of evolution, descent with modification हो भने meaning of evolution is in biology भन्यो भने gradual change. Trend of evolution was explained by भन्यो भने लेमार्क. Father of theories of organization पनि लेमार्क हो. Father of paleontology लियोनार्डो दा भिन्ची. However, father of modern paleontology George Cuvier. Fossils found in sedimentary rocks. Central theme of evolution. Central theme of evolution, descent with modification, meaning of evolution in biology, gradual change, trend of evolution explained by Lamarck, father of paleontology Leonardo da Vinci, founder of modern paleontology George Cuvier, fossils found in sedimentary rocks. Origin of mammal and their periods. कुन पिरियडमा कुन mammal origin भयो? Remember as ODCFAR. Ordovician, Devonian, Carboniferous, fish, amphibia, reptiles. Yes. Ordovician, fish, Devonian, amphibia, Carboniferous, reptiles. ODCFAR. Ordovician, fish, Devonian, amphibia, Carboniferous, reptiles. Now, age of fish. Fish, Ordovician में आयो, Devonian में इसको प्रभुत्व जमे. That is, age of fish, Ordovician. Age of reptiles, Mesozoic era. Age of mammal and birds, Cenozoic. Age of human, modern human, Holocene epoch. First mammal originated in Triassic, first reptile in Triassic. First mammal र reptile कहिले भन्दा Triassic मा. First mammal र reptile कहिले? Triassic मा. त्यसपछि origin mammal ODCFAR. Ordovician मा fish, Devonian मा amphibia, Carboniferous मा reptile भनेर सम्झिने. Age of fish भने Ordovician, age of reptile Mesozoic, age of mammal Cenozoic, age of bird also Cenozoic, age of human Holocene, age of mammals first mammal originated Triassic, first reptile originated also in Triassic. Dinosaur originated in Triassic period. Dinosaur को origin Triassic. Dinosaur को प्रभुत्व of dinosaur, that is dinosaur lived in Jurassic period. Jurassic Park भन्ने फिल्म पनि छ. Dinosaur origin in Triassic, lived in Jurassic, became extinct in Carboniferous. Triassic मा आयो, Jurassic मा प्रभुत्व जमायो, Carboniferous मा गयो. Also called Stradivari reptile.
द्याट इज टेरिबल लिजर्ड पनि भन्छ। डाइनोसर ओरिजिनेटेड इन ट्रियासिक पिरियड, लिभड इन जुरासिक पिरियड, एक्सटिङ्क्ट भयो कहिले कार्बोनिफेरस पिरियड, टेरिबल लिजर्ड पनि भनिन्छ। अब बायोजेनेटिक ल गिभन बाई अर्नेस्ट ह्याकेल, अब मैले अगाडि भनेको थिएँ। स्टेटमेन्ट के हो? ओन्टोजेनी रिपिट्स फाइलोजेनी। बायोजेनेटिक ल को स्टेटमेन्ट के हो भन्दा ओन्टोजेनी रिपिट्स फाइलोजेनी। बायोजेनेटिक ल गिभन बाई अर्नेस्ट ह्याकेल, स्टेटमेन्ट ओन्टोजेनी रिपिट्स फाइलोजेनी। ओन्टोजेनी भनेको डेभलपमेन्टल हिस्ट्री अफ अर्गानिजम, फाइलोजेनी भनेको इभोल्युसन हिस्ट्री अफ अर्गानिजम। बायोजेनेटिक ल गिभन बाई ह्याकेल, स्टेटमेन्ट के हो? ओन्टोजेनी रिपिट्स फाइलोजेनी। ओन्टोजेनी भनेको के हो? डेभलपमेन्टल हिस्ट्री अफ अर्गानिजम भनेको ओन्टोजेनी हो। फाइलोजेनी इभोल्युसन हिस्ट्री अफ अर्गानिजम भनेको फाइलोजेनी। होमोलोगस अर्गान, रिमेम्बर HOD, होमोलोगस ओरिजिन सेम एक्सप्लेन डाइभर्जेन्ट इभोल्युसन। होमोलोगस अर्गान ओरिजिन सेम डाइभर्जेन्ट इभोल्युसन एक्सप्लेन गर्छ। एनालोगस त्यसको उल्टो, HOD को उल्टो होइन, होमोलोगस उल्टो एनालोगस, ओरिजिन सेमको ओरिजिन डिफ्रेन्ट, डाइभर्जेन्ट इभोल्युसनको कन्भर्जेन्ट इभोल्युसन। यस अब इक्जाम्पल कन्ट गर्ने, इक्जाम्पलमा फोलिम्स अफ टेट्रापोडा होमोलोगसमा, जस्तो फोलिम्स अफ टेट्रापोडा सबै मिजोडर्मबाट आउँछ, मिजोडर्मल ओरिजिन हुन्छ। मिजोडर्मल ओरिजिन, फङ्सन डिफ्रेन्ट, जस्तो व्हेलमा स्विमिङ हुन्छ, हर्समा रनिङ हुन्छ, बर्ड्समा फ्लाइङ हुन्छ। एनालोगसहरूमा विङ्स अफ ब्याट्स एन्ड बर्ड्स, विङ्स अफ ब्याट्स एन्ड बर्ड्स, विङ्स अफ ब्याट भनेको स्किन फोल्ड इक्टोडर्मबाट आउँछ, बर्ड्सको भनेको मिजोडर्मबाट, ओरिजिन पनि डिफ्रेन्ट भयो भनेपछि अब एनालोगस। होमोलोगसमा HOD भनेर सम्झिने, एनालोगसमा त्यसको उल्टो। इक्जाम्पलमा होमोलोगसको फोर लिम्स अफ टेट्रापोडा, एनालोगसको अब विङ्स अफ ब्याट्स एन्ड बर्ड्स।